नमस्कार, म नरमाया शैली। तपाईँ यति बेला नेपाल प्लस टेलिभिजन हेर्दै हुनुहुन्छ। पोखराबाट हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ र आज हामी चितवनमा उपस्थित भएका छौँ। यहाँ विश्वकर्मा समाज, विश्वकर्मा नेपालभरि छरिएर रहनुभएका विश्वकर्मा समुदायहरूको भेलाबाट एउटा ऐतिहासिक भेला सम्पन्न भयो। यही सन्दर्भमा केन्द्रित रहेर आजको कार्यक्रम हामीले तयारी पारिरहेका छौँ। हजुर नमस्कार। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न। म सूर्यबहादुर बिक सुदूरपश्चिमबाट, सुदूरपश्चिम 7 नम्बर प्रदेशको संयोजक पनि हुँ। हजुर, हिजो मात्रै यहाँ त्यो भेलाबाट चाहिँ चयन हुनुभएको प्रदेश संयोजक हो। हिजो मात्रै भयो। त्योभन्दा पहिला कुन संस्थाको प्रतिनिधि गर्दै यहाँ सहभागी हुनुभएको थियो? हुन त आजभन्दा 2-3 वर्ष पहिले हाम्रो गणेश बराइलीजी कास्कीले त्यहाँ गठन गरेको थियो विश्वकर्मा समाज नै, त्यहीँ उहाँकै मार्फतबाट हामी यहाँ पुग्यौँ विश्वकर्मा समाजको उत्थानको लागि, विश्वकर्मा समाजको एकताको लागि। अब यहाँ सुदूरपश्चिमबाट होइन सहभागी हुनुभएको छ, यहाँ यसैको पछाडि दूरदराजमा रहेका विभिन्न जिल्लामा भएका विश्वकर्माहरूको हकितको लागि नै यो समाज गठन भएको होला, हाम्रो ठम्मे त्यही रहेको छ। तर पनि यसरी आज यो भेलाबाट यहाँ प्रदेश संयोजक भइरहँदाखेरि यहाँको आत्माले के भन्छ? मेरो आत्माले जति पनि विश्वकर्मा समाजहरू हरेक नेपालमा प्रत्येक ठाउँमा छरिएर बसेका विश्वकर्मा समाजहरू एकै ठाउँमा एउटै छत्रछायामा आउनुपर्छ, एक आपसमा चिन्जानी हुनुपर्छ, एउटा सङ्गठन, बलियो सङ्गठन भयो भने हामीहरू हेपिएका चेपिएका मान्छेहरूलाई परेको समस्याहरूमा समाधान गर्न सजिलो हुन्छ भन्ने मेरो मनले ठान्या हुन्छ, ठानिरहेछ। अब मैले वास्तवमै यो गर्छु भन्ने क्रिएटिभिटी हुने खालको कामहरू चाहिँ त्यस्तो मनमा केही सोच्नु भएको छ? वास्तवमै सुदूरपश्चिममा त्यति धेरै सजिलो चाहिँ छैन एकता गर्नलाई। सुदूरपश्चिम के भनिदिनुहोस्, के कारणले गर्दा सजिलो छैन त्यहाँ चाहिँ? सुदूरपश्चिममा पूर्व यतातिर कर्णाली पारीको जस्तो एउटा चेतनामूलक पनि दिमागमा फैलिएको छैन। सबभन्दा पहिले म अगाडि आएर मैले के गर्नुपर्छ भन्ने कुरामै कमी भइरहेको छ। सबभन्दा मेन कुरो आर्थिक नै हो। आर्थिक छ भने उसले हरेक कुराहरू, बच्चालाई पढाउनेका कुरा, स्वास्थ्य कुराहरू, अब त्यहाँ त एउटा जटिलता छ, जुन जटिलता त्यहाँ छ त्यो जटिलता यता पूर्वतिर छैन। त्यहाँ के छ भने आज दिनभरि कमाएर बेलुका खानुपर्ने अवस्थाका मान्छे धेरै भएको भएर हामीले सबभन्दा पहिला उहाँहरूलाई आर्थिक, राजनीतिक, सामाजिक सँगसँगै सबै कुराहरूलाई सँगसँगै लिएर जाने हो। तपाईँले फ्याट्टै अहिले भन्न नसकेको संयोजक भइसके पछाडि, तर तपाईँले 2 वर्षमा चाहिँ रिसर्च गरेको भनिदिनुहोस् न त। विश्वकर्माकै वा दलितकै सन्दर्भमा मन्दिर परिवेशका हामीले पण्डितजीलाई कारवाही पनि गरेका छौँ, जेलसम्म पनि लगेर राखेका छौँ। अब त्यहाँ छुवाछुतका घटनाहरू, धेरै घटनाहरू हामीले त्यहाँ समाधान गरेका छौँ विश्वकर्मा समाजको पहलमा। अब हामीसँग त्यहाँ सुदूरपश्चिममा सबैभन्दा यस्ता घटनाहरू घट्ने ठाउँ भएको भएर पनि ठ्याक्कै मैले हजुरलाई एउटा एउटा गरेर नभनिकन धेरै समस्याहरू हामीले चाहिँ समाधान गरेका छौँ। त्यो कि अहिले पनि हाम्रो त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि विश्वकर्मा समाजले ठिकै गरिरहेछ है, यो एउटा एकता पनि गरिरहेको छ, एक अर्कोलाई चिन्ने वातावरण बनाएको छ, नचिनेको अवस्था छ, को कहाँ के कसरी हिँडिरहेछ थाहै छैन। किनभने हाम्रो फेरि अहिले यो थर विश्वकर्म नलेखाएर अलि जस्तो सिधै गौतम पौडेल घिमिरे लेखाउनेको चलनले गर्दा पनि अलि दूर कुना काप्चामा रहेका मान्छेलाई हाम्रो मान्छे हो होइन भनेर चिन्नै पनि गाह्रो भएको अवस्था छ। त्यो कमसेकम हामीले हाम्रा मान्छे पनि यहाँसम्म रहेछ नै भनेर त्यहाँ चिनाउन चाहिँ सकेका छौँ। यो थोरै आम जनमानसमा भएको चासो र चिन्तनलाई सोध्ने प्रयास मात्रै गरेको हो। हुन त यति बेला धनगढीबाट यहाँ उपस्थित हुनुभएको छ, सुदूरपश्चिममा हामी पुग्न नसके तापनि यहाँको विचारहरूलाई राख्न पाउनु नै हाम्रो एउटा गर्वको विषय हो। प्रदेश संयोजक हुनुभएको छ, यो कार्यक्रमको यो बिचमा यहाँलाई बधाई पनि भन्न चाहन्छु। र अर्को के चाहिँ अन्तिममा म सोध्न चाहन्छु भनेदेखि, सुदूरपश्चिममा बाह्य पक्षले विभेद गरेका प्रसङ्ग त भए नै होइन, त्यसमा चाहिँ अब हुन्छ नि स्वयं व्यक्ति आफैमा, जस्तो विश्वकर्मा समाज, विश्वकर्मा जातिभित्रको एउटा सङ्गठन त भयो नै होइन, त्यो सँगसँगै जाति विभेदले अन्त्य गर्नको लागि नितान्त यहाँ अहिले प्रदेश संयोजक पनि हुनुहुन्न, कुनै सङ्गठन पनि हुनुहुन्न, यहाँ एउटा व्यक्तिको भूमिका चाहिँ के हुनुपर्छ भन्ने लाग्छ? मेरो व्यक्तिको, मैले व्यक्तिगत रूपमा भन्दाखेरि म जसरी आफ्नो ठाउँमा उठ्न सकेका छु, सबैले आफआफ्नो ठाउँबाट होइन, यो वास्तवमै हामी समस्यामा परेका छौँ, मैले गरेँ भने समस्याको समाधान हुन्छ। यदि मलाई त्यस्तो विभेद भएको छैन, म चुप्प लाएर बसेँ भने केही फरक पर्दैन भन्ने सोच राख्नु हुँदैन। आफू बसेको ठाउँबाट उठेर समाधानतिर लाग्ने हो भने निश्चित रूपमा एक दिन समाधान हुन्छ। हिजोको के भनेर सघाउन चाहनुहुन्छ या त
के चाहिँ आफूलाई यसो गरिदियो भने धनगढीमा भएका या त सुदूरपश्चिममा भएका विश्वकर्म समाजले एउटा राम्रो रूप लिन सक्थ्यो र त्यस पछाडि अन्य दलित भनिएका समुदायहरूको लागि पनि गर्न सक्थ्यो भनेर एक दुई तिन पोइन्टेड गरेर भनिदिनुहोस् न आदर्श नेतृत्वले हामीलाई सहयोग गर्ने कुराहरूमा त सहयोग गरोस् भन्ने हाम्रो चाहना हो. उहाँहरूले एउटा खालको केन्द्रीय लेभलबाट यो यो कुराहरूलाई लिएर तपाईँहरूले त्यहाँ जान सक्नुभयो भने अहिले भएका समस्याहरू जति पनि आइपरेका अप्ठ्याराहरूलाई समाधान गर्न सकिन्छ भन्ने एउटा भिजन उहाँहरूले दिनुभयो र हामीले फलो गर्न सक्यो भने निश्चित रूपमै हामी त्यो समस्या समाधान गर्न सक्छौँ भनेर भन्न चाहन्छु. धन्यवाद छ समय. हजुरलाई पनि धन्यवाद छ मलाई बोल्ने मौका दिनुभएकोमा. नेपाल प्लस टिभी हेरिरहनु भएको छ पोखराको पहिलो अनलाइन रेडियो र युट्युबमा हामी नेपाल प्लस टिभी मार्फत प्रस्तुत भइरहेका छौँ र वेबसाइटमा www.nepalplusradio.com मार्फत प्रस्तुत भइरहेका छौँ. म कञ्चनपुर जिल्लाबाट. हजुरको परिचय? मेरो टेकबहादुर विश्वकर्म, घर कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका आइबिएडी भन्ने बजारमा बस्छु. मलाई के लाग्थ्यो भने सयौँ वर्षदेखि हामी विश्वकर्म जाति उत्कृष्ट जाति छुट्टै पहिचान भएको जाति हुँदाहुँदै पनि यो राष्ट्र हिन्दूवादी चिन्तनले हामीलाई दलित बनायो. हामी वास्तवमा दलित होइनौँ. हामी दलित होइनौँ, हाम्रो छुट्टै पहिचान छ. हामी मानव जातिको पनि उत्कृष्ट जाति हौँ, सबल जाति हौँ भन्ने हामीलाई लागेर लागेको हो. यसको विरुद्धमा चाहिँ लड्न लागेको हो. कञ्चनपुरमा भएका जाति विभेदलाई अन्त्य गर्न यो गर्छु भन्ने चाहिँ के मनमा सोचिभ्याउनु भएको छ? यसमा चाहिँ मलाई लागेको कुरो के छ भने कञ्चनपुर जिल्ला अथवा सुदूरपश्चिमाञ्चल प्रदेश एकदम जातीय विभेदमा परेको चाहिँ प्रदेश हो. हामी विश्वकर्म समाज लगायतका विश्वकर्म जाति लगायतका अन्य दलित समुदायहरू पनि एकदम थिचोमिचोमा छन्, असाध्य चाहिँ पीडामा छन्. उहाँहरूको मुक्तिको लागि सम्पूर्ण तपाईँको चाहिँ देशवासीका चाहिँ मुक्तिको लागि र शोषित पीडित जनताको लागि हामी यसलाई चाहिँ आमूल परिवर्तन गरेर हामी छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नको लागि हामी लागि पर्छौँ गर्छौँ. म राष्ट्रिय एउटा चाहिँ विश्वकर्म समाजको केन्द्रीय सदस्य भएको बिचमा मलाई ठ्याक्कै यो सोध्न मन लागेको कुरा तपाईँकै प्रसङ्गलाई जोड्दा राष्ट्रिय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दा बित्तिकै देशमा चाहिँ यो विविध हट्छ नै भन्ने चाहिँ यहाँलाई लाग्छ? यहाँको नितान्त व्यक्तिगत कुरा लाग्छ. किन लाग्छ? किन लाग्छ भने यो राष्ट्रमा हिन्दूवादी चिन्तनमा कतै पनि हिन्दू धर्म मा भित्रका ग्रन्थ वेदहरूमा पनि यो जातीय प्रथा छैन. त्यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दा बित्तिकै विभेद त नहट्ला? यो देशमा सातवटा संविधान बनिसक्यो. सातवटा संविधान बनिसक्दाखेरि पनि 2020 सालमा मौलिक ऐन पनि बनेको छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हो. संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो देशमा छुवाछुत छैन, विभेद छैन भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको देशले हो. तैपनि यहाँ छुवाछुत कायमै छ. यसको मूल जड सूत्र के हो भने सामाजिक रूपमा चाहिँ यसलाई रूपान्तर गर्न हामी लागेनौँ. जस्तै मेलापाता गाउँघर भोज भतेर र ठुल्ठुला विवाह पार्टीमा चाहिँ अथवा सरकारले अथवा जुनसुकै पार्टीले एउटा मोर्चाको रूपमा दलित मोर्चा नाम राखिदिने, राष्ट्रले संविधानमा दलित भनेर इङ्गित गर्ने, दलितभित्र यो जाति पर्छ भनेर इङ्गित गर्ने, त्यसले गर्दा राष्ट्रबाट संविधानबाट नै हामी दलित बनाएका छौँ भनेपछि हाम्रो यो अन्त्य भनेको हामी आमूल परिवर्तन गर्ने हो. समाजमा जातीय विभेद गर्ने तत्त्वहरू के हुन् पहिचान गर्न आवश्यक छ. पहिचान गर्नुभयो कञ्चनपुरमा? गरेको छु. के गर्नुभएको छ? एउटा के छ भने मन्दिरमा जुन मन्दिरको पुजारी छ त्यो मन्दिरभित्र जाने भक्तहरू हिन्दू हुन्. ती हिन्दू भएको हुनाले हिन्दूको संरक्षक भनेको पुजारी हो. उसै पुजारीले विभेद गर्न पाउनुहुन्न. विभेद गर्छ भने कानुनी कटघेरामा हामीले उभ्याउनुपर्छ. नम्बर एक एउटा पहिचान भयो. दोस्रो कुरो के हो भने संविधानमा जुन लागू भएको छ त्यो संविधानमा लागू भएको धाराहरूलाई हामी जनचेतनामूलक हामी सबै समुदायमा चाहिँ फैलाउनुपर्छ कि यो दोस्रो पक्ष त्यो भयो. तेस्रो पक्ष के हो भने कानुनी रूपमा यो चाहिँ छ जातीय छुवाछुतको मुद्दामा चाहिँ यो छ है, यदि चाहिँ यो गऱ्यो भने सिधै चाहिँ कटघरा उभिनुपर्छ भन्ने कुराको प्रतिबद्धता चाहिँ हामीले नगरपालिका गाउँपालिका र सङ्घीय र चाहिँ प्रदेश स्तरीय चाहिँ
राज्य समितिका चाहिँ सदनहरुमा पनि हामीले यो आवाज उठाउनु पर्छ। यो आवाज हामीले उठाउन सकेन, विश्व गरेर समाजले उठाउन सकेन भनेपछि हामीले चाहिँ यो पदबाट बस्न कुनै औचित्य छैन। हामी सामाजिक रूपमा विभेद हुनुको कारण के हो भने ब्राह्मणवादी चिन्तन, सामन्तवादी चिन्तन त्यसको अवशेष हो, यसले चिर्न चाहिँ आवश्यक छ। समयको लागि धन्यवाद। हस् त, धन्यवाद हजुरलाई पनि। मलाई लाग्छ जाति विभेद भनेको कानुनले एक पक्ष होला, कानुनी रूपमा कानुन निर्माण भइसके पछाडि राज्य पक्षबाट विभेद गर्नेहरूलाई कानुनी कारवाही होला, तर समाज समाजभित्र चाहिँ मान्छेको आत्माले विभेद गरिरहेको छ। यो सानो वर्गको, यो जातको, यो धनी वर्गको भन्ने खालका गतिविधिहरू जबसम्म अन्त्य हुँदैनन् तबसम्म जातीय विभेद जीवकती हुन्छ भन्ने पनि मलाई लागेको नितान्त व्यक्तिगत विचार हो। र कार्यक्रम आत्माले के भन्छ, आज हामी चितवनमा भइरहेको एउटा सम्मेलन विश्वकर्मा जातिहरूको, विश्वकर्मा समुदायहरूको विभिन्न जिल्लामा रहेर गठित भएका प्रतिनिधिहरू, संस्थाका प्रतिनिधिहरूको सहभागितामा भएको ऐतिहासिक राष्ट्रिय विश्वकर्मा भेलामा सहभागी हुनुभएका विभिन्न प्रतिनिधिहरूको विचारहरूलाई हामीले बुझ्ने प्रयास यति बेला गरिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र जातीय मुद्दामा केन्द्रित रहेर विभिन्न खालका कार्यक्रमहरू उत्पादन पनि गरिरहनु भएको छ केन्द्रमा बसेर, त्यो पनि सरकार निकट रहेको नेपाल टेलिभिजनबाट उहाँले कार्यक्रम उत्पादन गरिरहनु भएको छ। यति नै जानकारी गराए, बाँकी परिचय उहाँले दिनुहुनेछ। हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, मेरो म अधिवक्ता चक्रमान विश्वकर्मा, हाल चाहिँ अब निर्माता दलित सवाल नेपाल टेलिभिजन। हजुर, यो भेलाबाट केही त्यस्तो चाहिँ हुनुभयो? हजुर, यो भेला चाहिँ वास्तवमा धेरै महत्त्वपूर्ण छ, विशेष गरेर यो दलित समुदाय त्यहाँभित्र पनि यो विश्वकर्माहरूको यो आफ्नो हक अधिकार आफ्नो विकासको लागि र आफ्नो समाजमा आफ्नो जन्मभूमिमा आत्मसम्मान र स्वाभिमानका साथ बाँच्न पाउने जुन अधिकार छ त्यो अधिकार प्राप्तिको लागि चाहिँ यो सम्मेलनले एउटा जग बसाल्ने चाहिँ काम गरेको छ। यहाँ त अधिवक्ता पनि अनि सँगै सञ्चारकर्मी पनि दलितको सवालमा केन्द्रित रहेर कार्यक्रम उत्पादन गरिरहनु भएको छ, कति वर्ष भयो? हजुर, मैले अब अहिले यो नेपाल टेलिभिजनबाट त भर्खर अब यो दुई महिना भइरहेछ नेपाल आफ्नो, योभन्दा अगाडि चाहिँ हाम्रो दलित सेवा सङ्घ भन्ने संस्थाबाट हामीले पहिला काँचोली र त्यसपछि सहयात्रा भन्ने प्रोग्राम लगभग 10 वर्ष पहिले सञ्चालन गरेँ। त्यसरी 10 वर्षसम्ममा दलितका सवालमा केन्द्रित रहेर कार्यक्रम उत्पादन गरिरहँदाखेरि, कार्यक्रम प्रसारण गरिरहँदाखेरि, यहाँ एउटा सञ्चारकर्मी भएको नाताले गर्दाखेरि दलितका विभिन्न भेगहरूलाई पक्कै पनि समेट्नु भएको छ होला होइन? त्यहाँका मुख्य समस्याहरू पोइन्टेड गरेर 3 पोइन्ट मात्रै भनिदिनुहोस्, यदि सम्बन्धित पक्षहरूले या त दलितका अगुवाहरूले, यो अधिकारकर्मीहरूले या त यो विषयमा मात्रै केन्द्रित रह्यो भने केही हदसम्ममा विभेद न्यूनीकरण हुन सक्छ भन्ने यहाँको व्यक्तिगत रिसर्च चाहिँ के रहेको छ? एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। पहिलो कुरा त हामी दलित समुदायले र सबै आम नेपाल नागरिकले विशेष गरेर जातीय विभेद अन्त्य गर्ने सवालमा संविधानमा भएको कानुनी व्यवस्था र अर्को जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय 2068 भएको व्यवस्था, त्यो व्यवस्थालाई मात्रै अध्ययन गरिदियो भने पनि त्यसले एउटा धेरै न्यायपूर्ण समाज निर्माण गर्नमा योगदान पुर्याउँछ, पहिलो कुरा। अर्को कुरा, हाम्रो संविधानको धारा 48 व्यवस्था छ, देशको संविधान कानुन प्रत्येक नेपाली नागरिकले पालना गर्नुपर्ने कुरा छ। त्यति मात्रै पालना गरिदियो भने पनि हाम्रो समाजमा दलितमाथि हुने छुवाछुतको विभेदको अन्त्य, महिलामाथि हुने हिंसा लगायतका धेरै विभेदहरू अन्त गर्न सकिने चाहिँ त्यो एउटा आधार छ। र अर्को भनेको, हामी दलित समुदायलाई विशेष गरेर हामी त आफै अछुत भएको होइन, हिजो राज्यले कानुन बनाएर विक्रम सम्वत 1910 मौलिक ऐनमा लिखित रूपमा कानुन लेखेर अछुत बनाएको हुनाले अब त्यसको क्षतिपूर्तिको मूल्य हामीले माग्नुपर्छ, यो लुकिरहेछ। हामीलाई लगभग अहिले 200 वर्षको दौरानमा हामीलाई कथित अछुत बनाएर हाम्रो आर्थिक, सामाजिक, आत्मसम्मान र मनोवैज्ञानिक जुन क्षति भइरहेछ त्यसको क्षतिपूर्तिको हिसाब किताब हामीले माग्नुपर्छ, गर्नुपर्छ। र अब राज्यले चाहिँ त्यो विगतमा गरेको अपराधको चाहिँ क्षतिपूर्ति स्वरूप दलित समुदायलाई हरेक क्षेत्रमा चाहिँ अवसर दिने र संविधानको धारा 40(1) र 42(42) जुन सामाजिक न्यायको हक अन्तर्गत राज्यका हरेक निकायमा प्रतित्व हुने हकको जुन व्यवस्था गरेको छ त्यसको चाहिँ राज्यले चाहिँ ग्यारेन्टी दिनुपर्छ र हरेक तहमा, स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारमा पनि दलितहरूको कम्तीमा पनि 13% जनसङ्ख्या छ भने त्यसको अनुपातमा हरेक तहमा प्रतित्व हुने खालको राज्यले चाहिँ त्यो अभ्यास गर्नुपर्छ, अनि बल्ल हाम्रो यो क्षतिपूर्तिको केही मात्रामा भए पनि एउटा क्षतिपूर्ति चाहिँ हुन्छ,
तर हामीले चाहिँ अन्त्यभन्दा अझ धेरै अगाडि चाहिँ जानुपर्ने मैले देखेको छु। त्यो भयो सरकारले गर्ने निर्णयका कुरा, नीतिगत कुराहरू भए होइन, अब आम ग्रास लेभलबाट भनौँ न एउटा तल्लो तहबाट चाहिँ के भयो भने, या त यहाँहरू जस्ता सञ्चारकर्मी अधिवक्ताहरूबाट यहाँहरूको समुदायको उत्थानको लागि चाहिँ के भयो भने, राज्यले गर्ला, कानुन पनि गर्ला, सबैलाई समानुपातिक रूपमा चाहिँ उसले विभिन्न ठाउँमा स्थानको व्यवस्था पनि गर्ला, जागिरको व्यवस्था पनि गर्ला होइन, विभिन्न ठाउँमा यति प्रतिशत समुदायलाई लैजाउँ भनेर उसले सहभागिता पनि गराउला, त्यो पनि गर्यो मानम होइन, उसले गरिसके पछाडि पनि आम जनसमुदायमा शिक्षा नपुगेर त होइन, यदि शिक्षा नभएर ज्ञानको स्तर नभएर विभेद भोग्नु पर्थ्यो भने होइन, पढाउँदै गरेका प्राध्यापकहरू होइन, पेसामा आबद्ध भएका डक्टरहरू होइन, अनि पेसामा आबद्ध भएका वकिलहरूदेखि लिएर सदनसम्म पुगेका सांसदजीहरूले समेत विभेद भोगेको शिक्षा नभएर त होइन होइन, त्यो त्यो उहाँहरू त बुझ्नुहुन्छ, उहाँमा चेतना नभएको त होइन, तर जसले हामीलाई पीडा दियो ती व्यक्तिहरूले पीडा दिइरहे, विभेद गरिरहे भने यहाँको नितान्त व्यक्तिगत है, अन्तिममा नितान्त व्यक्तिगत विचार चाहिँ यो चाहिँ भइदियो भने तल्लो स्तरबाटै विभेद अन्त्य हुन्थ्यो भन्ने चाहिँ के लागेको छ? एकदम दुईवटा कुरा छ यसमा। पहिलो कुरा भनेको अहिले पनि जसो विशेष गरेर चाहिँ विक्रम सम्वत 1910 पुरानो मुलिका हुन्छ नि, हो त्यसमा चाहिँ जुन व्यवस्था गरियो होइन, अनि त्यो दलितभित्र पनि तल सानो ठुलो जात पनि टुक्रिदियो, अनि त्यो त्यो जुन संरचना छ त्यसलाई चाहिँ तपाईँको हिन्दू धर्मको नाममा, हिन्दू धर्मको नाममा अनि स्वर्ग नर्ग र पाप पुण्यसँग जोडियो र अब विभेद गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरिएको हुनाले चाहिँ त्यो अहिले पनि हाम्रो मान्छेको प्रत्येक मान्छेको दिमागमा त्यो छ। त्यसले गर्दा पहिलो कुरा भनेको यो अन्धविश्वास छ नि, धर्म स्वर्ग नर्ग पाप पुण्यको जुन दृष्टिकोणबाट प्रत्येक मान्छे मुक्त हुनु पऱ्यो होइन, यो एउटा कुरा छ। त्यसमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो दलित समुदायका व्यक्तिहरू पनि र गैर दलितहरू पनि एउटा त्यो कुरा छ। अर्को भनेको गैर दलितहरूले सोध्नुपर्ने कुरा के छ, अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि एउटा नेपालीले अर्को नेपालीलाई एउटा विभेद गर्ने कतिसम्म एउटा सभ्य हो त, सभ्यता हो त होइन, मुख्य कुरा त्यो हो। यहाँ विवेक आफ्नो ठाउँ तर एउटा विवेकशील नेपाली नागरिकले होइन, नागरिकलाई एउटा मानवले अर्को मानवलाई अपमान गर्ने कति सभ्यतापूर्ण काम हो त, त्यो विशेष गरेर गैर दलित साथीहरूले आफूलाई कति ठुलो जात भन्ने साथीहरूले बुझ्नु पर्यो। के भन्न चाहनुहुन्छ आम गैर दलित भनिएकाहरूलाई, आम नेपालका अन्य समुदायहरूको लागि, तपाईँ एउटा अधिवक्ता हुनुभएको कारणले गर्दा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ, ताकि एउटा विभेद अन्त्य गर्नको लागि थोरै एक स्टेप भने पनि त्यो सन्देश प्रवाहले चाहिँ एउटा भूमिका निर्वाह गर्न सकोस् आम दर्शकहरूको लागि? म चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहेका आम दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने, अब हाम्रो देश लाई अब राष्ट्रिय एकताको कुरा उठिरहेको छ, जबसम्म हामी सबै नेपालीहरू एउटा समान हैसियतमा हुँदैनौँ तबसम्म राष्ट्रिय एकता हुँदैन। त्यसले गर्दाखेरि त्यसको लागि पनि अहिलेको जमानामा एउटा धार्मिक अन्धविश्वासको आधारमा चाहिँ नि देशको संविधान कानुनलाई उल्लङ्घन गर्ने होइन, धर्मको नाममा यो एउटा काम भएर यसलाई चाहिँ तुरन्त विशेष गरेर चाहिँ आफूलाई चाहिँ कथित गैर दलित आफूलाई ठुलो जात भन्ने कथित ठुलो जात भन्नेहरूले चाहिँ सोध्नु पऱ्यो, पहिलो कुरा त्यो। र त्यसपछि आएर चाहिँ नि हाम्रो संविधान र कानुनलाई पालना गर्नको लागि चाहिँ हामी सबै नेपाली बराबर छौँ होइन, अब विगतको कुरा बिर्सिदिनुहोस्, विगतको कुरा अहिले सम्झेर हुँदैन हो, इतिहासको कटघरामा त्यसलाई राखौँ र अहिले 21 शताब्दीको नेपाली समाजमा हामी सबै नेपालीको समान हैसियत छ, समान इज्जत छ, समान मानव अधिकार छ, यसलाई सबैले सबैको सम्मान गर्ने हिसाबले चाहिँ सबै मिलेर एकजुट भएर अगाडि बढ्न सक्यो भने अनि बल्ल हाम्रो देश समृद्ध नेपाल सुखी नेपाली हुने अवस्था आउँछ। यो कुरा हामी सबैले ध्यान दिनुपर्ने र आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद हस्। धन्यवाद। नमस्कार, स्वागत छ। नमस्कार, म डाक्टर निर्मल विश्वकर्मा, म विशेष गरेर यो दलित मुभमेन्टमै काम गर्छु। अब दलित मुभमेन्टमा पनि विशेष गरेर अलिक अन्तर्राष्ट्रिय सम्बन्धहरू भए होइन, अनि आर्थिक समृद्धिका कुराहरू, यसमा कलम चलाउने, बोल्ने, लेख्ने कामहरू गर्छु। कुनै पनि प्रकारको समस्याको समाधानको लागि सर्वप्रथम समस्याको पहिचान हुनु आवश्यक छ। जबसम्म समस्याको जडमै गएर त्यसको पहिचान गरिँदैन, त्यसको त्यसलाई चाहिँ अलि प्रभावकारी रूपले त्यसलाई त्यसको समाधान खोज्न सकिँदैन होइन। मैले भन्न खोजेको कुरा के हो भने, समस्या अथवा सबल पक्ष जे भन्नुहोस्, हाम्रो सन्दर्भमा सबल समस्याहरू हो। त्यो समस्याहरूको मूल जडो भनेकै इतिहास हो कि। इतिहासको कुन चरणमा, इतिहासको कुन अवस्थामा, कसले कसरी होइन हाम्रो समुदायमाथि विभेद गर्यो, कस्ता कस्ता नीति नियमले विभेद गर्यो, कस्ता कस्ता शासक वर्गहरूले विभेद गरे, किन गरे भन्ने कुराहरू
को अलिक गहिराईमा विश्लेषण गर्नको लागि इतिहास जान्नै पर्छ हेर्नुस् जबसम्म इतिहास जानिदैन तबसम्म चाहिँ त्यसको समस्या त्यो समस्याको विश्लेषण पनि हुन सक्दैन जबसम्म समस्या विश्लेषण हुँदैन तबसम्म चाहिँ समाधान हुँदैन तब इतिहास चाहिँ मूल कुरा हो इतिहास पनि हामीले बुझ्यौँ होइन अब सपोज मानौँ न इतिहासको बारेमा यहाँहरू जस्तो व्यक्ति व्यक्तिहरूले एउटा दिने भनेकै ऐतिहासिक कुराहरू हो जहाँ कि त्यो बिचमा यो रहेछ र अहिले यहाँसम्म आइपुग्दा यो परिवर्तन भएको रहेछ है भने जस्तै यहाँलाई यहाँकै विचारलाई मैले लिनुपर्दाखेरि होइन त्यो रूपमा पनि हामी जस्तो अहिलेका पुस्ताहरू भनौँ या त हामीभन्दा पछिल्ला पुस्ताहरू भनौँ अझ जानकार हुन्छन् भन्ने पनि रह्यो होइन र पनि अहिले पछिल्लो समयमा एउटा विभेद भनेको हामीले कार्यक्रममा केन्द्रित गर्न खोज्यौँ धेरै व्यक्तिगत आत्माहरूले विभेद गरिरहेका छन् आत्मसम्मानका कुराहरू आइरहेका छन् होइन यहाँनिर जस्तै कुनै घरमा भएका एकजना आमा बुबा जो विभेदमा परेको समुदाय हुनुहुन्छ उहाँलाई इतिहास पढ्न भ्याउनु भएको छैन प्रायःजसो बढी मात्रामा प्रतिशत त उहाँहरूको छ होइन धारामा पानी लिन जाँदाखेरि या त सँगै विवाह वर्तनमा जाँदाखेरि या त एउटा सदनमा गएर आफ्नो केही प्रस्तुत गरिरहँदाखेरि एउटा शिक्षितदेखि लिएर अशिक्षितसम्म धनीदेखि लिएर गरिबसँग सबैले विभेद भोगिरहनु भएको छ भने यहाँ जस्तो बौद्धिक वर्गबाट मैले गरेको अपेक्षा भनेको चाहिँ एउटा एउटा मोटिभेसनल कुराहरू के हुन सक्छन् आत्माले के भन्छ होइन जस्तै अब एउटा विभेद भनेको त अशिक्षित भएर त गरेको त होइन होइन गरिरहेका छन् भने हामीले समाजलाई परिवर्तन गर्नको लागि के चाहिँ सन्देश प्रवाह गरियो भने वास्तवमै यो एउटा विश्वकर्मा समाजले होइन अब अरूले भन्दा अलिकति फरक चाहिँ एउटा परिवर्तन गर्यो है भन्ने खालको के हुन सक्ला होइन विश्वकर्मा समाजको सन्दर्भमा मैले कतिको यहाँ एड्रेस गर्छु एउटा कुरा छ है जस्तै विश्वकर्मा समाजको सन्दर्भमा विश्वकर्मामाथि हुने विभेद जुन छ त्यो विभेद चाहिँ धार्मिक हिसाबले पनि सामाजिक हिसाबले पनि आर्थिक हिसाबले पनि यो न्याय चाहिँ छैन भन्ने कुरा चाहिँ आत्मदेखि सबैले सम्झनुपर्छ जस्तो लाग्यो चाहे विभेदमा परेको होस् चाहे चाहिँ विभेद गर्नेले होस् होइन जस्तै हिन्दू धर्मकै कुरा गर्नुहुन्छ भने ब्राह्मण क्षेत्रीले विश्वकर्मामाथि के कारणले चाहिँ विभेद गर्छ के कारणले छुवाछुत गर्छ उहाँहरूले तार्किक कुराहरू गर्न सक्ने अवस्था छैन धार्मिक हिसाबले पनि त्यो अवस्था छैन होइन जस्तै धार्मिक हिसाबले वेदका कुरा गर्नुहुन्छ भने हिन्दू धर्मका ग्रन्थको कुरा गर्नुहुन्छ भने विश्वकर्मा ब्राह्मण समुदायको एउटा अङ्गको रूपमा परिभाषित गरिएको छ होइन जस्तै भारतमा कुरा गर्नुहुन्छ भने भारतमा विश्वकर्मा समुदायले आफूलाई चाहिँ शाश्वत ब्राह्मणको रूपमा चाहिँ अहिले परिचित गराइरहेछन् वेदहरूमा चाहिँ त्यस्तो खालको देखिन्छ भने मैले भन्न खोजेको कुरा के सबैले एकचोटि आत्मामा चाहिँ हात राखेर कुरा गर्नुपर्छ होइन उहाँले किन विभेद गरिरहनु भएको छ होइन कारण दिनु पऱ्यो भन्न खोजेको मैले केही कारण त दिनु पऱ्यो नि होइन कि अब चाहिँ एकछिनलाई फोहोरी भएर गरे कि फोहोरी भएर चाहिँ विभेद गरिएको भन्ने कुरा हो भने प्रमाणित हुनु पऱ्यो होइन इतिहासमा सबै फोहोरी थियो त होइन होइन ठ्याक्कै पोइन्टेड गरेर भनिदिनुहोस् त यो कुरामा चाहिँ विभेद खेपेका जातिले चाहिँ परिवर्तन गर्न सक्यो भने चाहिँ विभेद अन्त्य होला होइन यो क्षेत्रमा चाहिँ विभेद गरेकाहरूले चाहिँ परिवर्तन गरे भने विभेद होला मैले यो किन पनि प्रश्न गरेँ भने यहाँ जस्तो बौद्धिक स्तरको व्यक्तिहरूले अनुमान गरेर इतिहास पढेर आउनु भएको छ होइन आजसम्म आइपुग्दाखेरि त्यति बेला यो थियो र अहिले चाहिँ यो परिवर्तन गर्यो त्यति बेलाको परिवर्तन गर्दा पनि त्यो ठाउँमा ठिकै थियो अहिलेको परिवर्तन चाहिँ यो चाहिँ भयो भने चाहिँ अझै के न्यूनीकरण होला कि भन्ने चाहिँ हुनसक्ला जस्तै विभेद खेपिएको विश्वकर्मा समुदाय भनौँ न विश्वकर्मा समुदायले सम्झनु पर्ने कुराहरू होइन सबभन्दा त जस्तै अहिले पनि अब सहरी बजारतिर सहरतिर चाहिँ अब त ग्रामीण सहरतिर अलिक कम भए पनि ग्रामीण इलाकामा के छ भने हामीमा केही हिंताबोधका देखिन्छन् हिंताबोधमा जस्तै म चाहिँ यो सानो जातको हुँ होइन मैले मेरा थुप्रै बाधाहरू छन् मैले यो बाधाहरूले गर्दा म चाहिँ अगाडि बढ्न सक्दैन भन्ने खालका कुराहरू जुन आत्मामा त्यो जुन भित्र एउटा सोच छ नि त्यो त क्लियरली हटाउनुपर्छ हेर्नुहोस् जस्तै विश्वकर्मा समुदायको कै हिसाबको कुरा गरौँ मैले विश्वकर्मा समुदाय के हिसाबले चाहिँ कमजोर भयो होइन इतिहास त त्यहाँ जोडिन्छ कि स्वमूल्याङ्कन हुनु पऱ्यो नि होइन सदियौँदेखि समाजको के भन्छ सभ्यताको लागि समाजको चाहिँ औद्योगिकरणको लागि विश्वकर्मा समुदायले चाहिँ ठुलो योगदान पुर्याउँदै आइरहेछ भनेपछि यो समुदाय कसरी सानो जात हो होइन भनेर विश्वकर्मा समुदायले आफैले
एक त मान्छेको जात मान्छे सानो जात र ठुलो जात भन्ने हुँदैन मान्छे जात सानो र ठुलो भन्ने हुँदैन मान्छे पनि सोच सोच ठुलो र सानो हो हैन तैपनि भने आफूमा जुन चाहिँ म सानो जातको हुँ मैले केही काम गर्न सक्दैन मेरो पहुँच हुँदैन हैन मलाई समाजले पत्याइदिन भन्ने जुन सोच छ त्यो सोच त त्याग्नै पर्छ हेर्नुहोस् विभेदमा परेका छन् उनीहरूले सोच त्याग्नु पर्यो न्यून सोचहरू जो रहेको छ हैन अनि विभेद गर्नेहरूको लागि चाहिँ विभेद गर्ने मैले विश्वकर्म समुदायकै बारेमा कुरा गरेँ फेरि है यो विश्वकर्म समुदायलाई फोकस गरेर होइन जसले विभेद गरिरहेछ उहाँले तर्क त दिनु पऱ्यो नि हामीले यो कारणले गर्दा विभेद भएको छ भन्ने कुरो केही भन्न सक्नु पऱ्यो भोग्नेले पनि खोज्नु पऱ्यो एउटा जसले विभेद गरिरहेछ नि उसले तर्क दिनुपर्छ लजिक दिनुपर्छ यो कारणले गर्दा हामी यो विभेद गरिरहेछौँ भन्ने कुरा जस्तै विश्वकर्मै समुदायको हिसाबमा किन विभेद गर्ने होइन मैले अघि पनि भने धार्मिक हिसाबले विश्वकर्म समुदाय उच्च स्थानमा रहेको छ ब्राह्मणको स्थानमा रहेको छ होइन अनि किन विभेद गर्ने सदियौँदेखि चाहिँ औद्योगिकरण र समाजको चाहिँ कृषि क्रान्तिको लागि ठुलो चाहिँ योगदान पुर्याउँदै आइरहेछ किन गर्ने किन चाहिँ किन विभेद गर्ने उहाँहरूले तर्क दिनु पर्यो के तर्क दिनु पर्यो यो कारणले गर्दा हामी चाहिँ यो समुदायलाई विभेद गरेका छौँ भने कि इतिहासमा कुनै गल्ती भएको छ भने इतिहासको कुरा बताउनु पर्यो होइन हामीले कुनै राजद्रोह गरेका छौँ राजद्रोह गरेका छैनौँ राष्ट्रद्रोह गरेका छौँ राष्ट्रद्रोह गरेका छैनौँ देश कसरी लगेर बिक्री गरेका छौँ देश कसरी लगेर बिक्री गरेका छैनौँ देशको भित्रको सूचनाहरू कसैलाई अन्तर्राष्ट्रिय गृहहरूलाई बिक्री गरेका छौँ अन्तर्राष्ट्रिय गृहहरूलाई नै बिक्री गरेका छैनौँ होइन अराष्ट्रिय खालका कुनै पनि गतिविधिहरूमा विश्वकर्म समुदायको इतिहासदेखि संलग्नता छैन भने भन्नु पऱ्यो कि त भने राष्ट्रको लागि तिमीहरूले यो गद्दारी गरेको छौ त्यो कारणले गर्दा तिमी माथि यो विभेद भएको भन्नु पऱ्यो होइन भने तर्क दिनु पऱ्यो नि लजिक दिनु पऱ्यो यो कारणले गर्दा हामी विभेद भइरह मैले भन्न खोजेको कुरा के हो भने जसले विभेद गरिरहेको छ त्यो समुदायले सोच्नुपर्छ कि चाहिँ कतै यो समाजको यो राष्ट्रको अनि यो देशको एउटा महत्त्वपूर्ण हिस्सालाई नजानेर एउटा चाहिँ अहमको कारणले गर्दा विभेद गरेर समाजबाट चाहिँ समाजलाई समाज विकासमा राष्ट्र विकासमा कति बाधा त पुर्याइरहेको छैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले सम्झिनुपर्छ है अब समग्रमा जाउँ समग्रमा दलित भनेर सम्बोधन गरिदियो राष्ट्रले होइन त्यो दलित भन्ने शब्दले चाहिँ यो जातिलाई भनेर एउटा सम्बोधित गरिदियो समाजले होइन दलित शब्द स्वयंमै यो जाति भनेर त एउटा वर्गभित्र छुट्याइदियो होइन आम विश्वकर्मा मात्र नभइकन सबै जातिहरूबीच विभेद छ होइन त्यो त भनौँ न ब्राह्मणहरूबीच पनि विभेद छ होइन अरू समुदायमा पनि विभेद छ भने अब अरूले भन्ने गरेको चाहिँ जो राष्ट्रले दलित भनेर सम्बोधित गरिदियो होइन ती जाति वर्गभित्रमा चाहिँ कस्तो खालको एकता हुन सक्यो भने यो विभेदमा अझ एक किसिमको बल पुग्न सक्ला हजुर पहिले त मैले छोटकरीमा अलिक दलित शब्दकै बारेमा है छोटोमा एउटा चाहिँ बुझाइ आम रूपमा जुन रहेको छ त्यसलाई हटाउन त्यसलाई हटाउन एकदम आवश्यक छ होइन दलित भन्दा बित्तिकै सानो जात अछुत होइन समाजको कमजोर वर्ग भनेर जसरी आम जनमानसमा रहेको छ यो हटाउनुपर्छ दलित भन्नाले त्यो मात्रै त्यो होइन दलित भन्नाले त के हो भने आफूमाथि हुने जुन ऐतिहासिक रूपमा विभेद भइरहेको छ त्यो विभेद विरुद्धको सङ्गठित प्रतिरोध हो दलित भनेको दलित जाति होइन दलित अवस्था हो होइन प्रतिरोध हो जस्तै तपाईँ हामी जस्तै राज्यले अथवा कतैबाट हामीमाथि विभेद भयो भने हामी चाहिँ सडकमा गएर जुलुस निकाल्छौँ जुलुस त सधैँ निकाल्दैनौँ जुलुस निश्चित समयको लागि निकाल्छौँ त्यो जुलुस निकाल्ने भनेको के हो भने त्यो विरुद्ध प्रतिरोध हो नि हो त्यो एउटा अवस्था हो एउटा समय हो होइन त्यसै गरी दलित भन्ने शब्द चाहिँ एउटा प्रतिरोध हो दलित भनेको एउटा अवस्था हो होइन सधैँ दलित रहिराख्ने होइन भन्दाखेरि त आम समाजको बुझाएर सबैले सम्बोधन गर्ने भाषा भनेको जस्तै भनौँ न विश्वकर्मा परियार नेपालीहरूले हुँदा बित्तिकै यी दलित जातिका भनेर सम्बोधन गरियो दलित जाति होइन जाति होइन दलित अवस्था हो यो राजनीतिक अवस्था हो यो राजनीतिक आन्दोलन हो एउटा राजनीतिक प्रतिरोध हो एउटा सङ्घर्ष हो दलित भनेको त्यो हो त्यो बुझ्नु पर्यो दलित भनेको कुनै जाति होइन होइन
भन्नाले अहिले यो सङ्घर्ष जस्तै अब तपाईँ हामी चाहिँ आन्दोलन गर्छौँ, सडक सङ्घर्ष गर्छौँ, हाम्रा माग पुरा भयो भने त हामी त्यो आन्दोलन त फेरि त गर्दैनौँ नि, त्यसलाई छोड्छौँ नि, एक प्रकारको सम्झौतामा गएर टुङ्ग्याउँछौँ नि। त्यसै गरी दलित समुदायको मुद्दा समाधान भयो भने यो टुङ्गिन्छ आपस्याप, त्यो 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 हिसाबको बुझाइ गर्नुपर्छ। दलित भनेको जाति होइन, यो एउटा अवस्था हो, यो एउटा चाहिँ सङ्घर्ष हो, प्रतिरोध हो, त्यो हिसाबले बुझ्नुपर्छ। अर्को प्रश्न के भन्नुभएको थियो, बरु यो सबै समुदायहरूबिच चाहिँ जो दलित दलित समुदाय नै भनेर दलित वर्ग नै भनेर सम्बोधित गरियो, यी जातिहरूबिच चाहिँ कस्तो खालको मेल हुन सक्यो भने एक किसिमको हिप्पिएका जातिहरूले चाहिँ त्यसको विरुद्धमा आन्दोलन गर्न सक्लान्, जाति जाति बिचको सहमतिका कुरा आयो। हो, मैले यसमा एउटा पोइन्ट भन्छु, हेर्नुहोस् है, हेर्नुहोस्, नेपालमा दलित समुदायभित्रको जातिको प्रवृत्तिको विश्लेषण गर्नुपर्छ होइन। यो प्रवृत्तिको विश्लेषण गर्दा जस्तै दलितभित्र यो जातीय चेत भन्ने एउटा अवस्था रहन्छ कि, जातीय चेत, जातीय चेत भनेको फेरि जातीय द्वन्द्व बढाउने होइन, होइन, जातीय चेत हुन चाहिँ आवश्यक छ। मैले जातीय चेत भनेको के हो अहिले भन्छु, जातीय चेतना हुन आवश्यक छ। जस्तै ब्राह्मण समुदायमा जातीय चेतना नेपालमा उच्च स्तरमा रहेको छ, नेवार समुदायमा जातीय चेतना उच्च स्तरमा रहेको छ, जनजाति समुदायमा जातीय चेतना जातीय चेत चाहिँ उच्च स्तरमा रहेको छ, तर दलित समुदायको भित्र जातीय चेत रहेको छैन। अब जातीय चेत के हो म छोटकरी भन्छु अहिले, जातीय चेत भनेको के हो भने आफ्नो समुदाय, आफ्नो समुदाय बिचको सुसम्बन्ध हो, आफ्नो समुदायको बिचको एकता हो, होइन। जस्तै विश्वकर्म समुदायको कुरा गर्दा, एउटा विश्वकर्मलाई कुनै समस्या पर्दा त्यसप्रति समुदायको अरू सदस्यले जुन सहयोग गर्ने, अपनत्व समस्यालाई अपनत्व ग्रहण गर्ने, होइन, त्यो समस्याको समाधानको लागि प्रयास गर्ने, सबै समस्या समाधान हुन्छन् भन्ने छैन कि, त्यो समस्या समाधानको लागि जुन प्रयास गर्ने हो, एकताको जुन भावना हो नि, त्यो भावना दलित समुदायभित्रको जातिमा छैन। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो, जातीय चेत चाहिँ वृद्धि गर्न आवश्यक छ। जस्तै दलित समुदायको विश्वकर्मा समुदायभित्रको जातीय चेत चाहिँ वृद्धि गर्न आवश्यक छ, परियार समुदायभित्रको जातीय चेत वृद्धि गर्न आवश्यक छ, मिजार समुदायभित्रको जातीय चेत वृद्धि गर्न आवश्यक छ, अनि फेरि परियार र चाहिँ यो के भन्छ विश्वकर्मा बिचको, परियार र मिजार बिचको जातीय चेत चाहिँ आवश्यक छ। यसका निश्चित आधारहरू हुन्छन् होइन, जातीय चेत कसरी चाहिँ कसरी विकास हुन्छ भन्ने, जस्तै चाहिँ अब विभेदको आधारमा चाहिँ जातीय चेत विकास हुनसक्छ होइन, आर्थिक चाहिँ सुसम्बन्धको आधारमा चाहिँ जातीय चेत हुनसक्छ होइन। जस्तै हामी परिवारको कुरा गर्छौँ होइन, परिवारमा एउटा परिवारको नातागोताको कुरा गरौँ न, नातागोतामा एउटा नातागोताले अर्को नातागोतालाई किन सहयोग गर्छ, आपत पर्दा अपनत्वको कारणले गर्छ नि होइन। मैले भन्न खोजेको जातीय चेतका थुप्रै आधारहरू छन्, त्यसमध्ये अरू समुदायमा उच्च स्तरको जातीय चेत पाइन्छ, दलित समुदायमा जातीय चेत पाइँदैन, अहिले बिस्तारै वृद्धि हुँदै गइरहेको छ, जातीय चेत पाइँदैन। जब पनि समूल्याङ्कन गर्न सक्यो भने पनि त्यो स्तर वृद्धिमा चाहिँ एक किसिमको विभेद अन्त्य गर्ने हैन, हो हैन, दलित समुदाय बीचको एकताको लागि जातीय चेत हुन आवश्यक छ, जातीय चेतना हुन आवश्यक छ, आफूमाथि हुने विभेदको एकीकृत रूपले बुझ्न आवश्यक छ होइन। यो बौद्धिक स्तरको जुन सन्देशहरू छन् यो विषयमा हामी पछि पनि बसौँला होइन, पक्कै पनि समाज परिवर्तनका लागि बोलेरै मात्रै केही नहोला, तर पनि यी बोलीहरूमा भएका गहनताहरूले पक्कै पनि एउटा तर्कसङ्गत एउटा बाटोमा मार्गनिर्देश गर्ने काम गर्छन् भन्ने चाहिँ हामीले छानेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् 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 धन्यवाद। कार्यक्रम आत्माले के भन्छमा हामी प्रस्तुत भइरहेका छौँ र कानुनका कुराहरू आफ्नो स्तरमा हुँदै गर्छन्, आफ्नो ठाउँमा हुँदै गर्छन् र सरकारी स्तरबाट आफ्नो खालका जाति विभेद अन्त्य गर्नको लागि प्रक्रियाहरू का विषयमा बहसहरू हुँदै गर्लान् र छुवाछुत मुक्त राष्ट्र घोषणा पनि हुँदै जाला, तर यी यावत विषयमा भन्दा पनि हामी तल्लो तहबाट कसरी एउटा आम मान्छेको मानसिकतामा भएको एउटा विभेद, मानसिकतामा भएको विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर यो कार्यक्रम आज हामीले चितवनबाट छायाङ्कन गरिरहेका छौँ र मसँग आजको यस श्रृङ्खलामा विशेष गरेर विश्वकर्माहरूको भेलामा सहभागी हुन आउनुभएका विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरूको विचारलाई बुझ्ने प्रयास केन्द्रित गरिरहेको छु, जहाँ कि उहाँका बुझाइहरूले उहाँका सन्देशहरूले विभेद अन्त्य गर्नको लागि र जातिगत रूपमा
एकीकृत हुनको लागि एउटा इट्टा थप्ने काम गर्न सकोस् भन्ने हामीले अनुभूति गरिरहेका छौँ। र यति बेला मसँग अर्का एकजना व्यक्ति हुनुहुन्छ। नमस्कार। नमस्कार, मेरो नाम केशवलाल विश्वकर्मा, घर तनहुँ जिल्लाको भीमा नगरपालिका वार्ड नम्बर 6। संस्थाबाट यहाँ प्रतिनिधित्व गर्दै आउनुभयो? म विश्वकर्मा सेवा समाज भीमाबाट भनौँ, म चाहिँ पूर्व अध्यक्ष हो। अहिले म चाहिँ विश्वकर्मा सेवा समाज 4 नम्बर प्रदेशको सचिव हुन त यो विश्वकर्माहरूको एउटा भेला हो र पनि एउटा विविध अन्त्य गर्नको लागि हामी कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा हामीले विचारहरू बुझिरहेका छौँ, होइन? भीमादमा कस्तो छ अवस्था? भीमादमा अहिलेको अवस्था जातीय विविधता जहाँ त्यहीँ छ, नेपाल अधिराज्य भयो छ, तर भीमादमा पनि छ। त्यहाँनिर धेरै केसहरू जातीय विभेद सम्बन्धी थुप्रै कुराहरू केसहरू अहिले पनि अदालतमा चलिरहेका छन्। त्यहाँनिर तनहुँ जिल्लाको भीमादमा पनि अरू जिल्लाको जस्तो अछुतो छैन, त्यहाँ पनि जाति विभेद छ, यताउतै छ। र पनि यहाँको यो विश्वकर्मा समाज अब एउटा जातिगत सङ्गठन रह्यो र पनि विविध अन्त्यको लागि एउटा पहल गर्नुभएको छ होला। आफ्नो जातिगत रूपमा मात्र यहाँले काम गरिरहनु भएको छ कि बाहिर पनि यहाँले काम गरिरहनु भएको छ? हजुर, मैले बाहिर पनि काम गरिरहेको छु। हामीले अरू जातिहरूको विभेद अन्त्य गर्नको लागि, अरू जातिको विभेद त खासै अब चाहिँ अब आउँदैन, दलित भएको भन्नेका समुदायभित्रबाट त आउँछन्, तर अब गैर दलितबाट त आउने कुरा भएन। तर हाम्रो तनहुँ जिल्लाको भीमा नगरपालिकामा अहिले पनि हामीले प्रत्यक्ष भएका केसहरू जाति लिगली भन्नाले कानुनी हिसाबले गएका केसहरू त हामीले 2-4 केसमा हामी चाहिँ सफल भएका छौँ। त्यसमा नि हुन्छ नि देखिने गरी गरिने विभेद र नदेखिने गरी गरिने विभेद, जो आत्मसम्मानमा ठेस लगाउने खालका विभेदहरू हुन्छन्, देखिने गरी गरिएका विभेदहरू छन् कि नदेखिने गरी गरिएका विभेदहरू बढी छन् त्यहाँ? हजुर, देखिने गरी विभेद र नदेखिने गरेका विभेदहरू बराबरै जस्तो छन्, बराबर जस्तो छन्। किन भन्दा अब जस्तै भनौँ, अब एउटा सँगै हिँड्ने साथी चिया खाम भन्दाखेरि उसले चाहिँ एउटा सुनारको छोरासँग या त दलितको छोरासँग बस्यो भने म चिया खाँदिनँ, अथवा मलाई यो कुनै चाहिँ अहिले मैले खाएर आइसकेँ भन्ने किसिमको चाहिँ त्यो पनि एउटा छुवाछुत हो। दलितहरूलाई निम्तो भन्दाखेरि 5 बजे निम्तो भन्छ भन्दाखेरि त्यो के हो त भन्दाखेरि त्यो पनि छुवाछुत हो, होइन? त्यो चाहिँ आशय छुवाछुत हो, होइन? त्यो त छँदैछ, होइन? अब चाहिँ हाम्रा अब प्रत्यक्षै भन्दाखेरि प्रत्यक्षै चाहिँ अब भन्दाखेरि त अब निम्तो भन्दाखेरि 5 बजे निम्तो भन्नु भनेको त त्यो त डाइरेक्ट छुवाछुत हो, होइन? छुवाछुत अर्को छुवाछुत कस्तो भन्नुहुन्छ भने अब विश्वकर्मा अथवा चाहिँ दलित जाति कोही गयो त्यहाँ भनेदेखि ल आउनुहोस् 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 तपाईँ आउनुहोस् ल कुर्ची लगाएर राखिदिएर तपाईँलाई चाहिँ ल उहाँलाई यहीँ ल्याइदेऊ भन्नु, उहाँलाई सम्मान गरे जस्तो भने गर्ने अप्रत्यक्ष विभेद। तर प्रत्यक्ष त्यहाँ के देखिन्छ भन्दाखेरि उसलाई विभेद गरिएको वर्ष हुनसक्छ। त्यो दलितले त्यहाँनिर मलाई छुवाछुत गरेको नबुझ्ला, तर नबुझ्ने किसिमसँग पनि छुवाछुत भइरहेकै छ अहिले पनि। दलित भन्ने शब्दलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले यहाँको बुझाइमा? दलित भन्ने शब्दले म गौरव गर्छु। दलिएका, होचिएका, उत्पीडनमा परेका सबै श्रमजीवीहरूको एउटा दलिएर पिछिएर बसेका वर्गहरूको एउटा साझा शब्द दलित हो भन्ने लाग्छ मलाई। दलित भनेको जाति हो कि अवस्था? दलित भनेको वास्तवमा भन्यो भने जाति होइन, जाति होइन, त्यही फिजिकल। तर अहिले हामी जो सिर्जनाका धनी छौँ, आविष्कार छौँ, गर्छौँ, हामी गहना बनाउँछौँ, हामी कपडा सिलाउँछौँ, हामीले चाहिँ आफ्नो खुट्टामा फिट हुने हामीले जुत्ता सिलाउँथ्यौँ, हाम्रा दलितहरू गर्थे। ती सिर्जनाका धनी, ती आविष्कारकहरू अहिले जुन दलित बनाइएको छ, ती दलितहरूलाई सरकारले पनि अहिले दलित भनेरै हेरिरहेको छ। सरकारले चाहिँ यदि दलित भनेको अवस्था हो भने कतिपय दलित भनेर सम्बोधित भएका जातिहरूको अवस्थाहरू हेर्ने भन्ने हो नि त, फेरि सहज पनि छ, होइन? राम्रै पनि छ, त्यहाँ चाहिँ आत्मसम्मानमा ठेस पुर्याउने खालका काम गतिविधिले गर्दा मात्रै दलित सम्बोधित भयो भन्ने पनि भनिएको छ, होइन? अब कसरी यसलाई वर्गीकृत गर्न सके? यस्तो छ, यस्तो के छ भन्दाखेरि अब एउटा धनाढ्य दलित छ, होइन? धनाढ्य दलित छ भनेदेखि उसले के सोच्छ भन्दाखेरि हाम्रो दलितभित्र पनि म दलित शब्द हटाउनु पाए हुन्थ्यो, यो जात हटाउनु पायो भन्ने सोचेको होला। तर वास्तवमा एउटा ब्राह्मणको छोरो या चाहिँ ऊ छेत्रीको छोरो अथवा उपला जातिका भन्ने छोरा त्यो कुनै पनि पुरुषले अथवा रक्सी खाएर जब बाटोमा लड्यो भने उसलाई के भनिन्छ भन्दाखेरि त्यो चाहिँ यो कस्तो कामी दमाई सार्की जस्तो चाहिँ रक्सी खाएर बाटोमा लड्यो भनिन्छ के। तर त्यो चाहिँ धनी चाहिँ विश्वकर्माले अथवा चाहिँ दलितले पनि के सोच्नु पऱ्यो भने उसको त धनी भए पनि उसलाई चाहिँ छुट्टै सम्बोधन त गर्दैन नि उसले,
समग्र रूपमा उसले दलित भनेर चाहिँ सम्बोधन गरिरहेको हुन्छ। अब त्यो चाहिँ रैसी खाएर मात्ने जुन गैर दलित छ त्यो एकछिन त रैसी खाएर गैर दलित त बन्छ, दलित त बन्छ, तर वास्तवमा त ऊ गैर दलित आफ्नो ठाउँमा छ के। हामीहरू हाम्रो जातवर्गमा हामीसँग सिप छ, हामीसँग शिक्षा छ, हामीसँग धन सम्पत्ति छ, हामीसँग रूप छ, सबै कुरा उहाँसँग के कमी छौँ होइन, हामीसँग केही कमी छैनौँ नि त। तर पनि हाम्रो हामीमा आत्मबल किन आएन त होइन, हामीमा त्योभन्दा हामी केमा कमी, गैर दलित भन्दा हामी दलित भन्नेहरू केमा कमी छौँ त भन्ने कुरा आत्मबल ल्याउनु पऱ्यो। त्यो ल्याउन नसकेको जस्तो मैले चाहिँ अहिले हाम्रो चाहिँ जति सङ्गठन बन्दैछ नि होइन, हामी त यो सङ्गठन बनेको भनेको त हामी फेरि लड्नको लागि, हाम्रो अधिकार खोज्नको लागि, हाम्रो अधिकार पाउनको लागि, हामीले प्राप्तिको लागि हामीले यो चाहिँ सङ्गठन गर्दैछौँ होइन। यो ऐतिहासिक सङ्गठन चाहिँ जुन एउटा भेला हुँदैछ यसले हामीलाई के लाग्छ भन्दाखेरि अब दलितहरू एक ठाउँमा ल्याउनलाई यसले चाहिँ एउटा कसै ढुङ्गा साबित हुन्छ भन्ने यही बाटो जाँदाखेरि ठिक होला जस्तो लाग्छ मलाई। धन्यवाद। हस् धन्यवाद। कार्यक्रम आत्मले के भन्छमा आजको श्रृङ्खलामा हामी केन्द्रित भइरहेका छौँ र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका विश्वकर्मा जातिका प्रतिनिधिहरूसँग यो भेला लगत्तै हामीले उहाँका विचारहरूलाई बुझ्ने प्रयास गरिरहेका छौँ र त्यो सँगसँगै विभिन्न जिल्लामा विभेद अन्त्य गर्नको लागि के गर्नुभएको छ उहाँहरूले त्यो विचारलाई पनि समेट्ने प्रयास हामीले गरिरहेका छौँ। नमस्कार। नमस्कार। आजको परिचय? मेरो नाम रत्नमाया विश्वकर्मा, म नवलपुर जिल्ला। हजुर, यहाँ एउटा महिला सदस्यमा पनि चयन हुनुभएको छ। हजुर, सुरुमा त यहाँलाई बधाई छ। धन्यवाद। हजुरहरूको यो जातिको महिला सङ्गठनलाई अधिकार प्राप्तिको लागि धेरै अगाडि पाइला चाल्न सक्नुहोस्, यहाँलाई सतत शुभकामना। यो शुभकामना सँगसँगै नवलपुरमा कस्तो छ अवस्था विभेदका? यस्तो छ, अब नवलपुरमा मात्रै नभएर समग्र देशमा नै यो एकदमै डरलाग्दो अवस्थामा एउटा मानव भएर मानव छोरा बाँच्न नपाउने यो छ। त्यो केही हदमा अन्तभन्दा कम होला तर छ, हामीले यसलाई नितान्त रूपमा हटाएर जान सकिरहेका छैनौँ तर हामी अभियानमा छौँ। कुन संस्थाबाट प्रतिनिधित्व गर्नुभयो? म सूर्योदय विश्वकर्मा समाजबाट प्रतिनिधित्व गरिरहेको छु। त्यहाँ चाहिँ विभेदकै कुरा गरौँ, नवलपुरमा होइन, जस्तो देखिने खालका विभेदहरू बढी मात्रामा हुन्छन् कि नदेखिने खालका? यस्तो छ, अब कति देखिने पनि छन् र कति नदेखिने अदृश्य रूपमा त्यो विभेद गरेको पनि हामीले पाइन्छ। अदृश्य रूपमा देखिने विभेद कस्तो तरिकाको हुन्छ भने, कुन तहमा हुन्छ भने, जुन नेतृत्व तहमा आइसकेको छ ऊ केही सक्षम भएको छ र केही नेतृत्व पनि गरेको छ, त्यो व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको गर्ने हिम्मत हुँदैन, विविध कारण देखाएर उहाँहरूले यस्तो विभेद गरिरहनुहुन्छ, हामीले महसुस गरेका छौँ। नेपालभित्र भएका विभेदका कुराहरू भए होइन, अब यहाँ विश्वकर्मा समाज, हिजो मात्रै विश्वकर्मा समाज राष्ट्रिय महासङ्घ नेपालको तदर्थ समितिको महिला सदस्यको रूपमा पनि चयन हुनुभएको छ। यो समाजले चाहिँ के गरोस् भन्ने चाहिँ यहाँको एउटा एजेन्डा हुन्छ नि। हामी केही महिला प्रतिनिधिहरू त्यहाँ चयन भयौँ, अब चाहिँ हामीले चाहिँ महिला दिदीबहिनीहरूको आत्मसम्मानका लागि या त उहाँहरूको अधिकारको लागि यो गर्छौँ भन्ने यहाँको भेलाले यहाँलाई चयन गरे लगत्तै मनमा आएको तरङ्ग के छ त्यो बताइदिनुहोस् न। मलाई एकदमै लागेको कुरा, खड्केको कुरा, आज राज्यले त्यो नेतृत्व तहमा अनिवार्य दलित महिला भनेर एउटा व्यवस्था गर्यो। त्यो व्यवस्था गरिरहँदा हामी केही हदमा खुसी पनि छौँ, दलित महिलाहरू जुन धेरै तरिकाबाट महिलाहरू विभेदमा पर्ने, जस्तो एउटा महिलाको कारणले विभेदमा परेछ, अर्को दलित भएको कारणले दोहोरो तरिकाबाट विभेदमा परिरहेको एउटा समुदाय, एउटा व्यक्ति त्यो तहमा जान सफल भयो, हामी खुसी छौँ। के मानेमा हामी दुखी छौँ भने, जुन दलित समुदायबाट पनि एउटा प्रतिनिधित्व हुनु पर्थ्यो, जुन पुरुष त्यो ओझेलमा परेको छ, हामीलाई दुःख लागेको छ। म के चाहन्छु भने, अब महिला मात्रै होइन, दलित, समग्र दलित पनि त्यो तहमा आउने वातावरण बन्नुपर्छ र ती हाम्रा जति पनि दलितहरू अहिले महिलाहरू नेतृत्व तहमा आउनुभएको छ, उहाँहरूलाई सबै सक्षम हुनुहुन्न, बुझेको कुरा हो, हुनुहुन्न, मैले थोरै भन्न मन लाग्यो, हुनुहुन्न। राजनीतिक दलले एउटा संविधानमा व्यवस्था गरेअनुसार राजनीतिक दलले त्यो ठाउँ परिपूर्ति गर्नको लागि कसैलाई खेतबारीबाट उठाएर ल्यायो, कतिलाई चुलो चौकोबाट उठाएर ल्यायो, कसैलाई भाँडा माझ्दा माझ्दै उठाएर ल्यायो, आज त्यो तहमा ल्यायो, तर उहाँहरूलाई एउटा नेतृत्वको ट्रेनिङ दिने कुरामा चाहिँ अझै पनि त
कमी कमजोरी भएको छ, दिन सकिरहेको छैन र उहाँले हाम्रो आवाज उठाउन सक्नुभएको छैन। उहाँले आफ्नो तर्फबाट आफ्नो क्षमता अनुसार 100% गर्नुभएको छ, तर जुन दिनु पर्थ्यो उहाँहरूले एउटा जिम्मेवारी दिनुभयो तर उहाँहरूले आफ्नो कर्तव्यबाट पछि हटेको कि भन्ने महसुस चाहिँ भएको छ। हामीले चाहिँ त्यो काम गर्नुपर्छ यो विश्वकर्मा समाजमा। मैले प्रतिनिधित्व गरिरहँदा, महिलाको तर्फबाट गरिरहँदा, ती महिलाहरूलाई सक्षम बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ, जस्तो नेतृत्वका कार्यक्रमहरू, जस्तो आय आर्जनका कार्यक्रमहरू, थुप्रै यस्ता कार्यक्रमहरू हामीले ल्याउनुपर्छ भन्ने चाहिँ लाग्छ। विश्वकर्मा महिला मात्रै नभइकन आम विभेदमा परेका महिला दिदीबहिनीहरूले यो गरियो भने वास्तवमा हामी विभेदलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ के लाग्यो? समग्र महिलाको कुरा गर्नुपर्दा हामी महिलाहरू एउटा महिला र पुरुषको लैङ्गिक विभेदबाट पनि एउटा गुज्रिरहेको अवस्था छ, महिलाहरू त्यसरी गुज्रिरहेको अवस्था छ। समग्र महिलाहरू त्यो एउटा गुज्रिरहेको अवस्थाबाट माथि उठ्नको लागि सबभन्दा पहिला त आफ्नो क्षमता अभिवृद्धिमा लाग्नु पर्यो, आय आर्जनका कुराहरूमा सिपमूलक कार्यक्रममा सहभागी हुनुपऱ्यो, सामाजिक क्रियाकलापमा सहभागी हुनुपऱ्यो। भन्दै गर्दा समय अभाव हुन्छ, हामीले समय व्यवस्थापन गरेर जति समय कम हुन्छ त्यसलाई अझ व्यवस्थापन गरिन्छ त्यस्तो लाग्छ। हिजो म समय छैन भन्ने मान्छे आज मेरो घर परिवार बच्चा मेरो व्यवसायलाई व्यवस्थापन गरेर सामाजिक क्षेत्रमा आएको छु र त्यसरी नै मैले समय व्यवस्थापन गर्न सकेछु। त्यसले गर्दा हजुरहरू पनि सक्नुहुन्छ, आउनुहोस्, सहकार्य गरौँ, हामी अघि बढौँ, यही भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। मसँग यति बेला हुनुहुन्छ विश्वकर्मा महिला समाज केन्द्रीय समिति भनेर हामीले सम्बोधन गऱ्यौँ कास्के पोखरा, उहाँको महिला समितिको उहाँ अध्यक्ष हुनुहुन्थ्यो र आज मात्रै यो विश्वकर्माहरूको समग्र भेलाबाट उहाँ विश्वकर्मा समाज राष्ट्रिय महासङ्घ नेपाल तदर समितिको पनि महिला सदस्य हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत अनि बधाई पनि छ। हस्, धन्यवाद। यो भेलालाई यहाँले महिला सदस्य चयन भइसके पछाडि भेलाको सार्थकता कस्तो रह्यो भन्ने सम्बन्धी यहाँको नितान्त व्यक्तिगत विचार के रहेको छ? सार्थकता चाहिँ राम्रै रहेको जस्तो, अब अलिकति अब यो समिति चयन गर्दा हरेक ठाउँमा यस्तो बाधा अडचनहरू आउँछ र पनि निचोड त निस्किन्छ होइन, सार्थकता त भयो र पनि महिलाको सङ्ख्या चाहिँ अलिक कम भएको कि अथवा त्यो मासमा महिलाहरू किन उठ्न सक्नु भएन, उहाँहरूले अधिकार खोज्न नसक्नु भएको कि उहाँहरूलाई अधिकार नदिएको हो कि अगाडि बढ्न नचाहनु भएको कि, त्यसमा चाहिँ म अलिकति दुखित छु। महिलाहरूको सहभागिता अलिक कम भयो, कम भयो जस्तो लाग्यो मलाई। अब के अरे पद पाउनु मात्रै भन्दा पनि त्यो मासमा चाहिँ महिलाहरूको सङ्ख्या अलिकति बढी भइदिएको भए, जस्तो अब चितवनबाट यत्रो कार्यक्रम भएछ, चितवनका दिदीबहिनीहरूलाई मैले धेरै कम देखेँ, अब त्यो कारण के हो त्यो त अब यसलाई पछि खोतल्दै जाम्ला, सहभागी गराउँदै जाम्ला होइन। अब हामी जस्तो पोखराबाट जागरुक बनेका छौँ महिला दिदीबहिनीहरू, अरू ठाउँबाट पनि त्यस्तो आएन, त्यस्तो आइदिएदेखि हामी हरेक काममा पुरुषहरूको साथमा सहयोग गरेर हामी अगाडि बढ्यौँ भने हामीलाई कहीँ पनि हेप्न चेप्न सक्दैनन् कि जस्तो मलाई लाग्छ। पुरुषको भन्दा महिलाको आवाज अलिक बढी जान सक्ने बनाउनुपर्छ, म त्यसमा चाहिँ एकदम निरन्तर लागिरहनेछु। यहाँ महिला सदस्य भइसके पछाडि मनमा के लागिरहेछ, कस्तो लागिरहेछ? खुसी नै खुसी लागेको छ, अब यसलाई चाहिँ कसरी लैजाउँ, अब महिलाहरूलाई कसरी सशक्तिकरण बनाऊँ, महिलाहरूको के अरे सङ्ख्या कसरी बढाउँ भन्ने त्यो कुरा चाहिँ मलाई अलिकति मनमा खुल्दली, हिजोबाट मलाई खुल्दली लागिरहेको छ। अब यसमा सम्पूर्ण टिम लाग्नेछौँ र समाज नै लाग्नेछ, यो सङ्ख्या चाहिँ अलिकति बढाउनु पर्छ भन्ने मलाई एकदमै मनदेखि, म महिला भएको नाताले मनदेखि त्यो कुराहरू खेलिरहेको छ हिजोदेखि। हस्, धन्यवाद। हस् त बहिनी, धन्यवाद। के अरे नेपाल प्लस टिभीले यहाँसम्म हामीलाई सहयोग गर्नुभयो, यो साथ त छँदैछ, आगामी दिनहरूमा पनि हजुरको साथ रहिरहनेछ भन्ने म त्यहीबाट आशा राख्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।
कार्यक्रम आत्माले के भन्छमा हामी प्रस्तुत भइरहेका छौँ र आजको यस कार्यक्रममा हामीले चितवनबाट यो छायाङ्कन गरिरहँदाखेरि विश्वकर्म समाज राष्ट्रिय महासङ्घ नेपाल तदर्थ समिति अन्तर्गत रहेर यो कार्यक्रम तयार पारिरह्यौँ र यो भेलामा यहाँ एउटा सजीकरणको रूपमा पनि रहनुभयो होइन। समग्रमा यो विषयमा केन्द्रित रहँदा यो कार्यक्रम उत्पादन गरिरहँदा हामी यहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रम आत्माले के भन्छ, हार्दिक स्वागत, धन्यवाद। हजुरको आफ्नो पहिचान र आफ्नो परिचय गराइदिनुहोस्। मेरो नाम रणेन्द्र बराइली हो, घर चितवन नै हो, म अहिले काठमाडौँ बस्छु। मेरो अब राजनीतिक पहिचान भन्ने हो भने म एउटा दलित आन्दोलनको सिपाही मात्रै हुँ। अहिले नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको केन्द्रीय अध्यक्ष छु र यो जातीय मुक्ति आन्दोलनमा बर्रमुक्ति आन्दोलनसँग जोडेर यसलाई अघि बढाउनु पर्छ भन्ने अभियानमा जम्मा 50-55 वर्ष भयो आफ्नो उमेरको त्यति वर्ष खर्च गरिएको छु। यो आन्दोलनमै अघि बढेर जाने र जातीय मुक्ति यो समाजमा एक दिन इतिहासमा मात्रै कायम राख्ने, समाजबाट निम्ट्यान्न पार्ने उद्देश्य साथ लागिएको छ। त्यही हो, यहाँको शब्दलाई भर्खरै मात्रै सुनेको शब्दलाई नै पुनः दोहोऱ्याउने हो भने चाहिँ यहाँको महानता भन्नुपर्छ। जम्मा 50 जम्मा भनेर कोट गर्नुभएको छ होइन, यति वर्ष गरिरहँदा पनि सायदै यो शब्दले के चाहिँ गहनता दिन सक्ला भनेदेखि यतिका वर्षसम्म यो अभियानमा लागिरहँदा पनि जाति विभेद अन्त हुन सकेन भन्ने खालको बुझाइ चाहिँ म आफूले स्वयं विश्लेषण गर्न सकेँ होइन। भने यतिका लामो वर्षसम्म जातीय मुक्ति आन्दोलनमा लागिरहँदा पनि विभेद अन्त्य गर्न अन्त्य नै गरिहाल्न नसकिनु र केही न्यूनीकरण हुने त इतिहासको पाटाहरू पनि छन्, केही न्यूनीकरण भएको हो भन्न सक्ने अवस्था चाहिँ हो। र पनि अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ विभेद अन्त्य गर्नको लागि यो पोइन्टबाट जान सकियो भने हुन्छ भनेर यहाँको नितान्त व्यक्तिगत विचार के रहन्छ? अनि यो विभेद अन्तको लागि त आन्दोलन नै हो, सङ्घर्ष नै हो। जो उत्पीडित समुदाय छ, उत्पीडित समुदायले उत्पीडक समुदायको विरुद्ध गर्ने सङ्घर्ष नै हो। त्यो सङ्घर्ष निरन्तर अगाडि बढाइएको छ र बढ्दै आएको छ र सफलता प्राप्त हुँदै आएको छ। अन्त्य भन्ने कुरो यो समाज रहेसम्म सामाजिक विभेद यो वा त्यो रूपमा अन्त्य हुँदैन, तर यसलाई कति हदसम्म अधिकार प्राप्त गर्ने भन्ने कुरा हो। अधिकार प्राप्तिका सङ्घर्षमै हामीले थुप्रै अहिले म मिति तिथि नभनिराखौँ, यो नेपालको संविधान 2019-46-63 को अन्तरिम संविधानदेखि 72 आउँदाखेरि हामीले थुप्रै उपलब्धि प्राप्त गरेका छौँ। कार्यान्वयनको पक्ष अलिकति कमजोर छ, यो कार्यान्वयनको पक्षलाई पनि बलियो बनाउने अभियानमा हामी अब यो नेपालको संविधानलाई आवश्यक संशोधन गर्ने र नेपालको संविधानमा उल्लेखित भएका धारा बुन्दाहरूलाई कार्यान्वयन गरेर ऐन कानुन बनाएर कार्यान्वयन गर्नमा जोड दिने र यसका लागि पनि दबाबपूर्ण सङ्घर्ष गर्ने हाम्रो अभिप्राय हो। यो विभेदलाई न्यूनीकरण गर्नको लागि निमिट्यानै नभनौँ होइन, केही हदसम्ममा स्तर हेरिकन अवस्था हेरिकन परिवर्तन गर्ने कुराहरू रहे, साहित्यको के भूमिका हुनसक्छ, आम लेखकहरूको के भूमिका रहन सक्ला? यो साहित्य संस्कृति कला भनेको समाज परिवर्तन गर्ने एउटा माध्यम हो। जुन हामी साहित्य मार्फत हामीले समाजलाई परिवर्तन गर्न, संस्कारलाई परिवर्तन गर्न, कुरीति कुथितीहरूलाई नेस्तनाबुद पार्ने उद्देश्यले हामीले त्यसलाई विरोध गर्न र सकारात्मक पक्षको चाहिँ वकालत गर्न साहित्यले गर्छ र मूलत अहिले विभिन्न जातिहरू, उत्पीडित समुदायका विभिन्न जात जातिहरू आफ्नो किसिमबाट एकातर्फ मुक्ति आन्दोलनमा लागेका छन् भनेदेखि संयुक्त रूपमा दलित सङ्घर्षको रूपमा यो राजनीतिक किसिमबाट, राजनीतिक भातृ सङ्गठनको किसिमबाट र स्वतन्त्र सामाजिक सङ्घ संस्थाको किसिमबाट अथवा विभिन्न सङ्घ संस्थाहरू, कर्मचारीहरूको दलित कर्मचारीहरू संस्था छ, दलित पत्रकार सङ्घ छ होइन, दलितका विभिन्न एनजिओहरू छन् होइन, र यस्ता थुप्रै मध्येको एउटा यो नेपाल विश्वकर्म समाज भनेर यो विश्वकर्म समाजको नाममा देशभरि छरिएर रहेको जुन एउटा सामाजिक सङ्गठनहरू थियो त्यसलाई गोलबन्द बनाएर जाने हेतुले यहाँ चाहिँ मुख्य केही संस्थाको प्रतिनिधिहरूले पहल गर्नुभयो। यो सराहनीय कुरा र यो आवश्यक कुरो भएको हुनाले यो मलाई पनि खुसी लागेर, मलाई पनि जाति लागेर यसमा मेरो पनि केही भूमिका हुनुपर्छ भनेर यसलाई सहजीकरण गर्ने र मुख्य दलित संस्थाहरूका प्रतिनिधिहरूलाई अब यो गोलबन्द बनाएर लाने र निश्चित दृष्टिकोण र निश्चित उद्देश्यका आधारमा यसलाई परिचालन गर्ने, त्यस अवस्थामा इतिहासलाई सही मूल्याङ्कन गर्ने, भावी कार्यदिशालाई सही निर्धारण गर्ने गरेर जानुपर्छ भन्ने कुरामा मेरो भूमिका रहन्छ, मैले साहित्यिक तर्फबाट अथवा कुनै पनि लेखनको तर्फबाट र त्यसलाई बल पुर्याउने कुरामा पनि म आफ्नो
ध्यान आकर्षण गर्दछु। धन्यवाद धन्यवाद। कार्यक्रम आत्मले के भन्छमा हामी प्रस्तुत भइरहेका छौँ र आजको श्रृङ्खलामा हामीले विशेष गरेर विश्वकर्मा समुदायको विश्वकर्मा जातिको एउटा बृहत भेला चितवनमा भइरहेको थियो र यही भेलाबाट यति बेला विश्वकर्मा समाज राष्ट्रिय महासङ्घ नेपाल तदर्थ समिति गठन भएको छ। यसैसँग केन्द्रित रहेर प्रतिनिधिहरूका विचारहरूलाई बुझ्ने प्रयासमा केन्द्रित भइरहेका छौँ। वास्तवमै विभेद अन्त्यको लागि के गर्न सकिएला भन्ने सन्दर्भमा धेरै जिल्लाका प्रतिनिधिहरूको विचारलाई पनि हामीले बुझिसकेका छौँ। यति बेला मसँग हुनुहुन्छ यही भेलाबाट चयन हुनुभएका विश्वकर्मा समाज राष्ट्रिय महासङ्घ नेपाल तदर्थ समितिका अध्यक्षद्वय हुनुहुन्छ। मसँग गोपाल विश्वकर्मा र त्यसै गरेर गणेश बराइली हुनुहुन्छ। हामी उहाँसँग केन्द्रित रहेर उहाँहरूका विचारहरू र उहाँका सन्देशहरू आम नागरिकमा प्रवाह गर्ने प्रयासमा यति बेला केन्द्रित भइरहेका छौँ। यति बेला म जान चाहन्छु अध्यक्ष गोपाल विश्वकर्मातर्फ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। बधाई अनि शुभकामना पनि छ आगामी कार्यकालका लागि। धन्यवाद। जस्तै यो विश्वकर्मा समाज नेपाल सबै विभिन्न ठाउँमा भएका संस्थाहरूको प्रतिनिधिहरूको एउटा माहौलबाट तदर्थ समिति गठन भएको छ, होइन? एजेन्डा के हुन्छ अब अगाडि बढ्नका लागि? सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो दुई कुरा राख्ने अवसर प्रदान गर्नुभयो। विश्वकर्मा समाजको बृहत साङ्गठनिक राष्ट्रिय भेला बुझ्नु पऱ्यो, बृहत भेला भन्दा पनि बृहत साङ्गठनिक राष्ट्रिय भेला र यो ऐतिहासिक भेला पनि हो र यसले आज जुन किसिमको उपलब्धि हासिल गरेको छ त्यो विश्वकर्मा जातिको लागि असाध्यै एकदमै सुनौलो चाहिँ वातावरण यसले तयार गरेको छ। किनभनेदेखि अब यो समाज एउटा सबै विश्वकर्मा विभिन्न जिल्लाहरूमा प्रदेशहरूमा गठन रहेको समाजहरूको एउटा महासङ्घ, एउटा महासमिति, एउटा विशाल काय अर्गनाइजेसन बनोस्, देशभरि सङ्गठ छरिएर रहेका 21 लाख विश्वकर्माहरूको एउटा ठुलो अर्गनाइजेसन बनोस् र यसले यो समुदायले आफ्नो हक अधिकार राज्यले दिएको राज्यको संवैधानिक समानुपातिक समावेशी सहभागिताको सुनिश्चितताको लागि एउटा बलियो शक्ति निर्माण होस् भन्ने हाम्रो प्रथम चाहना थियो, त्यो आज पुरा भयो र एउटा घरमा एउटा साङ्लोमा हामी सबैजना देशभरि रहेका विश्वकर्मा संस्थाहरू समाजहरू गाँसिएका छौँ, उनिएका छौँ यो समाजले, त्यो एउटा ठुलो उपलब्धि हासिल गर्यो एक नम्बरमा। दोस्रो नम्बर, अब पनि बन्ने विश्वकर्मा जातिभित्रको सङ्घ संस्था समाजहरूलाई पछि पनि यसले त्यही अनुसार फेरि आबद्ध गर्दै जानेछ र यो एउटा राष्ट्रिय शक्तिको रूपमा आजबाट निर्माण भएको घोषणा भइसक्यो र यो समाजले हामी जुन अभियन्ताहरू छन् हाम्रो 21 सदस्यीय चाहिँ केन्द्रीय सचिवालय समिति गठन भएको छ, तदर्थ समिति र सबै जिल्लाबाट सङ्गठित रूपमा रहेका संस्थाहरूलाई समेत यसले जिल्लाका अध्यक्षहरूलाई केन्द्रीय समितिभित्र राख्ने गरी यसको बढी संरचना तयार भएको छ र दलित समुदाय 125 जात जातिमध्ये 20 जात जातिहरू मधेसी समुदायबाट र 5 जात जातिहरू पहाडी समुदायबाट जुन दलितहरू 25 जात जातिमध्येको यो एउटा ठुलो हिस्सा ओगटेको झन्डै 36% सङ्ख्यात्मक ट्वाक्कै भन्दाखेरि 35.96% सङ्ख्या ओगटेको यो जाति दलित समुदायभित्र र राज्यले दिएको तथ्याङ्क अनुसार 7 स्थान 126 जात जातिमध्ये 7 स्थान ओगटेको यो सङ्ख्या हो। हेर्नुहोस्, यति ठुलो जनसङ्ख्या हुँदाहुँदै पनि आज जुन किसिमको विभेदको शिकार भएको छ, जुन किसिमको समाजमा एउटा इज्जत प्रतिष्ठा पाउन नसकेको अवस्था छ, त्यसले जन्माएको संस्था हो, के हो त्यसले जन्माएको एउटा राष्ट्रिय रूपमा विशालकाय अर्गनाइजेसन हो, यो हामीले बुझ्नु पर्यो र यसले पक्कै पनि आफ्नो समुदाय आफ्नो जातिको हक अधिकार सुनिश्चित गर्नुको साथै समस्त दलित समुदायको हक अधिकार सुनिश्चितताको लागि यसले चाहिँ उद्गम
पहल गर्ने छ र यसको लागि कोशी ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पोइन्टेड गरेर तिनवटा पोइन्ट मात्रै भनिदिनुहोस्, के गर्यो भने विभेद न्यूनीकरण हुन सक्ला? सबभन्दा पहिला त यसले राज्यले यो विभेद अन्तको लागि अहम भूमिका निर्वाह गरेर संविधानले धारा 24 कानुनी बनाइसक्यो। अब त्यो कानुनको मर्मलाई हाम्रो मर्मलाई बुझेर सबै समाजले मनन गरेर यो एउटा परिवेश हो, कुनै जाति होइन, परिवेश हो, परिवेशले निम्त्याएको एउटा रोग हो, यो क्यान्सर हो, समाजको क्यान्सर हो, त्यस कारणले हामी सबैले यसको विरुद्धमा लाग्नुपर्छ, यसको उन्मूलनमा लाग्नुपर्छ, यो क्यान्सरलाई निको पार्नुपर्छ भन्ने कुरो समाजले बुझ्नु पर्यो। यो अनुसार व्यवहार हामीलाई पनि दलित अनि गैर दलितले पनि गर्नु पर्यो। दोस्रो पोइन्ट शिक्षा। शिक्षा भनेपछि शिक्षाभित्र सामाजिक मान्यता, सामाजिक प्रतिष्ठा र आर्थिक सबै कुरो शिक्षाभित्रै, शिक्षा भएपछि सबै कुरो जोडिएर आउँछ क्या, चेतना स्तरका कुराहरू भएपछि सबै कुरा जोडिएर आउँछ। हेर्नुहोस्, त्यस कारणले म समस्त विश्वकर्मा मात्रै नभएर समस्त दलित समुदायहरूलाई, दलित समुदायलाई के आग्रह गर्छु, दलित वर्गलाई के आग्रह गर्न चाहन्छु भने, हिजो अस्तिको दिनमा सम्पत्ति कमाउन, सम्पत्ति आर्जन गर्न त परै जाओस्, शिक्षा आर्जन गर्न पनि दिँदैन थियो क्या हामीले। आज हामीले शिक्षा आर्जन गर्न पाएछौँ, सम्पत्ति आर्जन गर्न पाएछौँ, राम्रो लाउन पाएछौँ, राम्रो खान पाएछौँ, स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति व्यक्त गर्न पाएछौँ, होइन। त्यस कारणले गर्दाखेरि अब म सबैलाई के सन्देश दिन चाहन्छु भने, बरु एक गाँस नखाएर भने शिक्षातर्फ अग्रगामी भूमिका रहोस् मेरो सन्देश। त्यसले एउटा ठुलो हामीलाई विकास र हाम्रो उन्नति र समाजमा इज्जतपूर्वक प्रतिस्थापित गर्ने एउटा वातावरण तयार गर्छ। अब तेस्रो पोइन्ट म के भन्न चाहन्छु भने, अब समस्त दलित समुदायहरू आफू सक्षम बन्नलाई सिप, कला, रोजगारी र आफ्नो जुन परम्परामा चलिआएको एउटा बिहेभियर भन्छ, के भन्छ त्यसलाई, आनी बानीलाई पनि सुधार गरेर समुन्नतितर्फ अगाडि बढ्नुपर्छ, यो आफै जान्छ भन्ने मलाई लागेको छ। हामी सुनिराखेर यो विश्वकर्मा राष्ट्रिय महासङ्घ नेपाल तदर्थ समितिका अध्यक्षजीहरूलाई एउटा संयुक्त प्रश्न पनि सोध्न चाहन्छु। गणेश बराईले भन्नुहुन्छ, कास्कीबाट प्रतिनिधित्व गर्दै यहाँ हुनुहुन्थ्यो विश्वकर्मा समाज नेपाल कास्कीबाट, उहाँ यति बेला विश्वकर्मा समाज राष्ट्रिय महासङ्घ नेपाल तदर्थ समितिका अध्यक्ष हुनुभएको छ, यहाँलाई पनि शुभकामना बधाई पनि। धन्यवाद। जस्तै विश्वकर्मा समाज तदर्थ समिति भनेको त अब यसले, यसको भेग नै ठुलो छ होइन, यहाँले गर्नुपर्ने कामहरू, दुवैजना अध्यक्ष हुनुभएको छ, यहाँभित्रका कुरालाई समेट्नको लागि हुन्छ नि, जस्तो राष्ट्रिय भेला गर्न पाएँ भनेदेखि त मैले यो गर्थेँ भन्ने टाइपको एक किसिमको तरङ्गित हुन्छ क्या मनमा। जस्तै कुनै ठाउँमा नेतृत्व गर्नुभन्दा अगाडि यहाँ जान पाएँ भने त मैले यो गर्थेँ भनेर पोइन्टेड गरेर लिएर आएका गतिविधिहरू हुन्छन्, जुन गतिविधिहरूले, जुन योजनाहरूले चाहिँ आम दर्शकहरू, जसले विश्वकर्मा समाजलाई एउटा सहकार्य गर्ने मनसाय बोकेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि पोइन्टेड गरेर भनिदिनुहोस् के थियो र अहिले मनमा अध्यक्ष भइसके पछाडि के तरङ्गित भइरहेको छ, हुनुभन्दा पहिला के थियो र अहिले के भइरहेछ? धन्यवाद छ विशेष गरी नेपाल प्लसलाई। सर्वप्रथम त मान्छेलाई अचम्म लाग्ला, एउटा संस्थामा फेरि दुईवटा अध्यक्ष बनाइसन भन्ने कुरो हुनसक्छ होइन। तर हामीले यसलाई चाहिँ कसरी लिएका छौँ भने, विश्वकर्माहरूको राष्ट्रिय समिति, राष्ट्रिय भेला अहिलेसम्म भएको थिएन र यो राष्ट्रिय भेलाको निम्ति, तयारीको निम्ति जुन हामीले चाहिँ मिटिङ गऱ्यौँ, बस्यौँ, अब कार्यक्रम राख्यौँ नि, अब यो कार्यक्रम त ठुलो कार्यक्रम हो, अथवा यो भेलाको निम्ति चाहिँ ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यसकारण हामीले चाहिँ यो भेलालाई विशेष तरिकाले सफल पार्नको निम्ति दुवैजनाको आवश्यक पर्छ भन्ने किसिमले हामीले दुवैजना संयुक्त रूपमा बसेका हौँ। यसमा कुनै विभेद र के अरे विचार र अथवा चाहिँ विमतिको बावजुद यो जन्मिएको होइन कि, यो चाहिँ हामी यो कामलाई सफल पार्नको लागि संयुक्त रूपमा हामी आएका हौँ होइन। त्यसकारण चाहिँ यो भेलालाई हामीले चाहिँ निकट भविष्यमा सम्पूर्ण देश भित्रका भरि भएका विश्वकर्मा समुदायले समेटेर भेला गर्ने हाम्रो योजना हो होइन। अब हामीले एउटा बुद्धगत रूपमा बनाएका छौँ त्यो होइन, त्यसमा चाहिँ 1500 बुद्ध छ, यहाँ घोषणा पत्रको रूपमा होइन। त्यसमा अब अध्यक्षजीले पनि धेरै कुरो भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। यसमा चाहिँ एउटै पोइन्ट के भने,
विश्वकर्म एउटा श्रमजीवी अथवा चाहिँ यो प्राविधिक शिवका स्रष्टाहरू चाहिँ हुन् हैन यो शिव र यो ज्ञानले चाहिँ यो भूमिमा मानिसले जीविको उपार्जनमा बहुत ठुलो सहयोग पुर्याएर यहाँसम्म आएको हो आज विभिन्न यो आधुनिकताले गर्दा चाहिँ विश्वकर्मले सृजित गरेका शिवहरू चाहिँ लोप हुँदै गएको छ हामी एउटा मुख्य पोइन्टमा चाहिँ त्यो शिवलाई संरक्षण गर्ने अभियान स्वरूप चाहिँ एउटा सङ्ग्रहालय बनाउनु पर्छ भन्ने अभियानमा त्यो पनि छौँ होइन बाँकी चाहिँ देशमा भएका देशमा मौजुद कानुन भएको कुराहरूमा चाहिँ कानुन हुनुपर्छ भन्ने कानुनमा हुनुपर्छ भन्ने जोड दिन चाहन्छौँ यहाँको चाहिँ के रहेको छ जस्तै यो सबैको उहाँले भनिसक्नु भएको छ विमतिले होइन सहमतिले आएका छौँ दुई दुईजना अध्यक्ष हुनुहुन्छ अब यतिका प्रतिनिधि सदस्यहरू चयन भइसक्नु भएको छ होइन उहाँहरूको मनलाई एउटा एकीकृत गरेर त पक्कै पनि लैजानुहुन्छ होला हामी दुईजना अध्यक्ष भयो भने पनि सहमतिमै काम हुन्छ भन्ने विश्वस्त बनाउनको लागि के भन्न चाहनुहुन्छ सबभन्दा पहिला त यहाँले के बुझ्नुहोस् भने यो बडी मात्रै दुईवटा हो ज्यान मात्रै दुईवटा हो अध्यक्ष चाहिँ एउटै हो किनभने नामले पनि एउटै जोडिएको छ कि नाम पनि एउटै गबाटै उठेको छ गोपाल गणेश अनि नामले नै एउटै जोडिसकेपछि दुईजना कहाँबाट यसरी बुझिदिनु होला एक नम्बर कुरा अर्को कुरो अहिलेको जुन चुनौती छ नि त्यो मैले एक्लैले पनि नेतृत्व गरेर सम्भव थिएन भन्ने हाम्रो मन्थन व्यापक भइसकेको थियो उहाँले पनि एक्लै नेतृत्व गरेर यो सफलता सम्भव थिएन हुँदैन भन्ने कुरो उहाँलाई पनि महसुस भएर यो आवश्यकताले दुईवटा बनाएको हो यसरी बुझ्नुहोस् मान्छे मात्रै दुईवटा फेरि है आवश्यकताले दुईवटा बनाएको यो अहिले समयको यो जुन महाभेलाले र यो महासङ्घको चाहनाले बनेको हो त्यस कारणले गर्दा दुईवटा भनेर नसम्झिनु होला एउटै हो बडी मात्रै दुईवटा हो काम एउटै हुन्छ यो शब्दभित्र गहन त पक्कै पनि छ र यसले एउटा टिमवर्क र युनिटीको पनि उदाहरण दिन सक्छ भन्ने यसलाई सकारात्मक सोचतर्फ पनि केन्द्रित गरौँ किनभनेदेखि मान्छेले धेरैजना भएर मात्रै काम नहुनुसँग र एकजना भएर काम हुनुसँगको कुनै सान्दर्भिक त राख्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन किनभने पछिल्लो समयमा युनिटीमा विश्वास गर्नेहरूको लागि होइन दुईजना अध्यक्ष भयो भन्दैमा त्यसमा विमती नै हुन्छ भन्ने हामीलाई पनि लागेको छैन यसमा एउटा प्रश्न सोधौँ जस्तै दूरदराजदेखि यहाँ आउनुभएको छ सुदूरपश्चिम कर्णाली होइनदेखि नवलपुरदेखि लिएर धेरै खालका व्यक्तिहरूको सहभागिता रहेको छ यहाँ उहाँहरूको लागि यहाँले नीतिगत रूपमा सम्बोधन गरेर प्रिन्टेड गरेर ल्याएका बुदाहरू भिन्दै रहलान् तर पनि यहाँको आत्माभित्र एक किसिमको बितिरहेको हुन्छ नि होइन उहाँहरूलाई यो तरिकाले चाहिँ हामीले समेट हुन त अहिलेको अहिले योजना सोधिरहँदा यो प्रश्न त्यति अत्युक्ति नहोला र पनि एउटा मनमा भएका तरङ्गितका कुराहरूलाई आत्मबोधका कुराहरूलाई मात्रै गर्दा कसरी व्यक्त गर्न चाहनुहुन्छ एकदम एकदम एकदमै यहाँले मेरो मनभित्र मैले बोल्न लागेकै कुरा प्रश्न सोध्नुभयो कि एकदम पीडा भएको छ असाध्य पीडा भएको छ त्यो पीडाले बनाएको हो यो अब अहिले पनि तपाईँ सुन्नु त भएकै छ यदि दूरदराजमा मोफसलमा जानु भने प्रत्यक्ष हेर्नुहुन्छ हामी त हेरेर आएछौँ हामी दुईजना अध्यक्षले सुदूरपश्चिम प्रदेश मध्य के अरे कर्णाली प्रदेशका कुना कुनामा मोफसलमा अहिले पनि हाम्रा दाजुभाइहरूको पीडा हेर्दाखेरि हाम्रो आँखाको आँसु थामिँदैन कसैको पनि थामिँदैन यति पीडा छ प्रतिनिधि छन् तर प्रतिनिधिको पनि पीडा कस्तो छ भन्ने कुरो तपाईँसँग मिडियामा धेरैचोटि आइसकेको छ प्रतिनिधि एउटा दलित प्रतिनिधिको पीडा त्यो छ भने साधारण एउटा चाहिँ बसोबास गर्ने गाउँमा बसोबास गर्ने पीडा कस्तो छ त्यो त प्रत्यक्ष देखेर आएको छौँ अब हाम्रो कार्यक्रमै भनेको टार्गेटै त्यही गर्ने हो हेर्नुहोस् सहरमुखी संस्था भयो भनेर यो हो भनेर कहिले नसम्झिनु होला हामी मोफसलमा गाउँमा गएर हाम्रा पीडित दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू र समस्त दलित समुदायभित्र जुन पीडा छ त्यसमा हामीले के गर्न सकिन्छ त्यो कुनै कसर बाँकी राख्दैन हाम्रो मेन अब्जेक्टिभै अब चाहिँ दूरदराज र मोफसले हो यो कुरो बुझ्नु होला पहिलो यसमा के थप गर्न चाहनुहुन्छ अनि केही छैन अब बोल्नुभन्दा काम गर्नु ठुलो कुरो हो अब आगामी दिनमा के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो कामले देखाउनेछौँ हामी यति भन्छौँ यहाँलाई धन्यवाद छ धन्यवाद छ दुवैजनालाई ठिक छ यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो चाहिँ आफ्ना दुई शब्दहरू प्रकट गर्ने अवसर प्रदान गर्नुभयो यहाँको च्यानललाई यहाँको टिभी च्यानललाई धेरै धेरै धन्यवाद थ्याङ्क यू